कर्मचारीको कार्यसम्पादन मूल्याङ्कन। कार्यसम्पादन मूल्याङ्कनको अवधारणा। कार्यसम्पादन मूल्याङ्कन सङ्गठनका कर्मचारीको काम तथा उसको क्षमताको लेखाजोखा गर्ने व्यवस्थित प्रक्रिया हो। यसले व्यक्तिको भूमिका, वर्तमानमा उसले दिएको योगदान र भविष्यमा उसले दिन सक्ने योगदानको मूल्याङ्कन तथा आकलन गर्दछ। सङ्गठनमा कार्यरत कर्मचारीले आफूलाई सुम्पेको कार्य निर्दिष्ट ढङ्गले सम्पादन गरेका छन् छैनन् भनी मूल्याङ्कन गर्ने प्रक्रिया हो। यो विवादेव भद्रका अनुसार। त्यसैगरी कार्यसम्पादन मूल्याङ्कन मार्फत व्यक्तिले सम्पादन गरेको कामको परीक्षण, मूल्याङ्कन, प्रतिवेदन, छलफल, प्रतिक्रिया, शिक्षा र अभिलेख गरिन्छ। त्यसैले सङ्गठनको प्रभावकारिता र व्यक्तित्वको विकासका लागि यसले ठूलो भूमिका खेल्दछ। अर्को टपिक कार्यसम्पादन मूल्याङ्कनका फाइदाहरू। कामको नतिजा राम्रो हुने, लक्ष्य परिवर्तन समयमै गर्न सकिने, पदोन्नतिको अवसर खुल्ला, मनोबल उच्च, कामको बारेमा जानकारी प्राप्त भई भविष्यको व्यवस्था गर्न सकिने, सुपरिवेक्षक र कर्मचारी बीचको सम्बन्ध राम्रो, इफिसियन्सी बढाउन मद्दत, कार्ययोजना तयार गर्न सहज। उद्देश्यहरू कामसँग सम्बन्धित उद्देश्य, कामलाई नियन्त्रण गर्नु, सम्पादित कामको मूल्याङ्कन, दक्षता वृद्धि गर्नु, कार्यकुशलता प्रवर्धन, भविष्यका लागि काम तय गर्न, कार्य मूल्याङ्कन गर्न। खमा छ वृत्ति विकाससँग सम्बन्धित उद्देश्य, कर्मचारीको कमजोरी पत्ता लगाउने, व्यक्तिको कार्यसम्पादन क्षमता सुधार गर्नु, उत्पादकत्व वृद्धि गर्न, वृत्ति सम्भावना पत्ता लगाउनु, वृत्ति लक्ष्य निर्धारण गर्नु, तालिम आवश्यकता पहिचान गर्नु, जिम्मेवारी बढ्नु र बढुवाको सम्भाव्यता पत्ता लगाउनु, उत्प्रेरणा जगाउनु, भविष्यमा कसैलाई के बनाउने भनी आधार उपलब्ध हुने। गमा छ सञ्चार सम्बन्धी उद्देश्य, पृष्ठपोषण गर्नु, उद्देश्य स्पष्ट पार्नु, काउन्सिलिङ गर्नु, कार्य उपलब्धिको जानकारी दिनु। घमा छ प्रशासनिक उद्देश्य, बढुवाको आधार तयार पार्नको लागि, प्रमोसन र डिमोसनको आधार, प्रोत्साहन प्रणालीका लागि, इन्सेन्टिभ दिनका लागि, सरुवाका लागि, कर्मचारी थपघट के गर्नुपर्ने हो थाहा पाउनु, दण्ड सजायका लागि। त्यसैगरी अर्को टपिक छ कार्यसम्पादन मूल्याङ्कनका लागि आवश्यक शर्तहरू र पूर्व शर्तहरू। जिम्मेवारी, परिभाषित कार्य विवरण, मापनयोग्य कार्यसम्पादन सूचक। अर्को टपिक छ कार्यसम्पादन मूल्याङ्कनका चरणहरू। कामको परिभाषा गर्ने चरण, मापन गर्ने चरण, पृष्ठपोषण र व्यवस्थापनको चरण। अर्को छ कसरी गर्ने त प्रक्रियाहरू, मापदण्ड तयार गर्ने, कर्मचारीलाई थाहा दिने, मूल्याङ्कन गर्ने, मापदण्डसँग तुलना गर्ने, कर्मचारीसँग छलफल गर्ने, सुझाव दिने र सुधारका लागि अवसर दिने। अर्को टपिक्स कार्यसम्पादन मूल्याङ्कन गर्ने तरिकाहरू। एकमा छ निरपेक्ष सूचकको आधारमा कुनै खास घटनालाई हेरेर काम हेर्दै मूल्याङ्कन गर्ने, चिन्ह लगाउने, निश्चित गुणलाई छान्नै पर्ने, निबन्ध लेख्न लगाएर निश्चित ठाउँमा पुगेर। 2 नम्बरमा छ निक्षेप सूचकको आधारमा समूहमा राखेर प्रत्येकको र्याङ्क गरेर तुलना गरेर। 3 मा छ उद्देश्यको आधारमा ट्रेस कस्ट हेर्ने, लागत कति छ सो हेर्ने, क्यापाबिलिटी टाइम कति छ लाग्छ हेर्ने, स्किल एनालिटी हेर्ने, कति काम आदि हेर्ने, एक्सपिरियन्स क्वालिटी हेर्ने, गुणस्तर कस्तो रह्यो हेर्ने। त्यसैगरी अर्को छ गोप्य वा खुल्ला मूल्याङ्कन, अङ्क दिएर मूल्याङ्कन गर्ने, मन्तव्य लेखेर मूल्याङ्कन गर्ने, खास कामलाई आधार मानेर मूल्याङ्कन गर्ने विधि, निर्धारित विकल्पको छनौट गरेर मूल्याङ्कन गर्ने पद्धति, ग्राफिक्स मापन विधि, व्यक्तिहरू बीच तुलना गर्ने, व्यक्तिको गुणको आधारमा। त्यसैगरी अर्को टपिक छ कार्यसम्पादन मूल्याङ्कनमा समस्या, सेवाग्राहीले मूल्याङ्कन गर्न सक्ने बनाउनु पर्ने,
कार्य सम्पादनको इन्डिकेटर तोक्न नसक्दा मूल्याङ्कन वस्तुगत नभएको, वार्षिक र त्रैमासिक मूल्याङ्कनमा म्याचिङ नहुने, त्रैमासिक मूल्याङ्कन प्रयोग भएको छैन, कर्मचारीले आफूलाई सुधार्ने वातावरण नभएको, एउटै प्रकृतिको का समूह सबै प्रकृतिको कामको लागि मूल्याङ्कनमा एकरूपता नहुनु, बढुवाका लागि मात्र बढी उपयोगी, पुनरावलोकनकर्ता र समितिको मूल्याङ्कन औचित्यहीन, सबै इन्डिकेटरलाई बराबर भार, खुल्ला वा गोप्य विषयमा विवाद, कर्मचारीको उत्साह नरहने, इन्ट्र्याक्सन नहुने स्थिति। अर्को टपिक छ कार्य सम्पादन मूल्याङ्कनको उपयोग। एकमा छ प्रशासनिक उद्देश्यका निम्ति निम्न कार्यका लागि त्यसको उपयोग हुन्छ। कार्यव्यवस्था सुधार गर्न, बढुवा प्रयोजनको लागि, पुरस्कार प्रोत्साहन र दण्डका लागि, सरुवा र पदस्थापनका लागि, कार्य सम्पादन तलब निर्धारण गर्नका लागि। 2 नम्बरमा छ विकासात्मक उद्देश्यका निम्ति निम्न क्षेत्रमा यसको उपयोग गर्ने गरिन्छ। व्यक्तिको स्किल ग्रुप पत्ता लगाउनु, तालिम तथा क्षमता विकासमा कार्यक्रम सञ्चालनका लागि, अन्तर्वैयक्तिक व्यवहारमा सिप विकास गर्न, कार्य संस्कृति सुधार गर्न, भविष्यको लागि नेतृत्व चयन गर्न। अर्को टपिक छ कार्य सम्पादन मूल्याङ्कनको स्थिति स्थापित उद्देश्य। कर्मचारीको बढुवामा कासमूले महत्त्वपूर्ण भूमिका खेल्न नसकोस्, कर्मचारीहरूबीच कार्य सम्पादनको पारस्परिक स्तर स्पष्ट रूपमा प्रतिबिम्बित हुन सकोस्, पुरस्कार र दण्ड व्यवस्थापनमा कार्य सम्पादन मूल्याङ्कनले निर्णायक भूमिका खेल्न सकोस्, तालिम, अध्ययन जस्ता वृत्ति विकासलाई उनीहरूले गरेको कामबाट निर्दिष्ट गर्न सकियोस्, कर्मचारीहरूले सम्पादन गर्ने काममा सुधारको क्रम निरन्तर चलिरहोस्। त्यसैगरी अर्को टपिक छ मूल्याङ्कनका आधार, लक्ष्यमा तोकिएका कामहरू, लक्ष्य नतोकिएका कामहरू। त्यस्तै अर्को टपिक छ राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडमा कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी व्यवस्था। राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड कर्मचारी सेवा नियमावली 2070 मा गरिएको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी व्यवस्था देहाय बमोजिम रहेको छ। दफा 20 को क मा कार्य सम्पादन मूल्याङ्कन छ। उपदफा 1 मा बैङ्कमा कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कन फारम भर्दा अनुसूची 5 को ख र 5 को ग मा उल्लेखित ढाँचाका आधारमा गरिनेछ। उपदफा 2 मा छ कार्य सम्पादनको मूल्याङ्कन गर्दा सुपरिवेक्षकले विनियम 20 को ख को अधीनमा रही सुपरिवेक्षकले बढीमा 25 अङ्क र पुनरावलोकनकर्ताले बढीमा 10 अङ्क र पुनरावलोकन समितिले बढीमा 5 अङ्क दिन सक्नेछ। 3 मा छ कार्य सम्पादन मूल्याङ्कन गर्दा एक तह माथिको सम्बन्धित कर्मचारीले सुपरिवेक्षक र सुपरिवेक्षकभन्दा एक तह माथिकोले सम्बन्धित कर्मचारीको पुनरावलोकनकर्ता भई कार्य गर्नेछ। सहायक स्तरको कर्मचारीको हकमा सम्बन्धित अधिकृतले सुपरिवेक्षक भई कार्य गर्नेछ। तर कुनै कर्मचारीको एक तह माथिको मात्र कर्मचारी रहेछ, सोभन्दा माथि रहेनछ भने सो एक तह माथिको कर्मचारीले सुपरिवेक्षण र पुनरावलोकनकर्ता दुवैको हैसियतले मूल्याङ्कन गर्नेछ। 4 मा छ प्रत्येक कर्मचारीले आर्थिक वर्ष समाप्त भएपछि श्रावण 7 गते भित्र आफूले गत वर्षभरिमा सम्पादन गरेको मुख्य कामको विवरणहरू भरी 2 प्रति कार्य सम्पादन मूल्याङ्कन फारम भरी बैङ्कको कार्यालयमा दर्ता गराई आफूले आफ्नो सुपरिवेक्षक समक्ष पेश गर्नुपर्नेछ। 5 मा छ उपनियम 4 बमोजिम दर्ता भई आफू समक्ष प्राप्त भएको कार्य सम्पादन मूल्याङ्कन फारम सुपरिवेक्षकले श्रावण मसान्तभित्र मूल्याङ्कन गरी पुनरावलोकनकर्ता समक्ष पेश गरिसक्नुपर्नेछ। उपदफा 6 मा छ पुनरावलोकनकर्ताले आफू समक्ष प्राप्त भएको कार्य सम्पादन मूल्याङ्कन फारम 15 दिनभित्र मूल्याङ्कन गरी पुनरावलोकन समिति समक्ष पेश गर्नुपर्नेछ। पुनरावलोकन समितिले आफू समक्ष प्राप्त हुन आएका कार्य सम्पादन मूल्याङ्कन फारममा भाद्र मसान्तभित्र मूल्याङ्कन गरी सक्नुपर्नेछ। उपदफा 7 उपविनियम 6 बमोजिम
कार्य सम्पादन मूल्याङ्कन फारमको मूल्याङ्कन सम्पन्न भइसकेपछि पुनरावलोकन समितिका सदस्यहरूले सिलबन्दी खामको बन्दमा दस्तखत गरी प्रमाणित गरी 1 प्रति मानव संसाधन विभाग र 1 प्रति पदपूर्ति समितिमा पठाउनु पर्नेछ। 8 मा छ उपविनियम 7 बमोजिम पदपूर्ति समितिमा प्राप्त भएको सिलबन्दी खामहरूलाई एकमुष्ट खामबन्दी गरी पदपूर्ति समितिका सदस्यहरूले समेत बन्दमा दस्तखत गराई सुरक्षित साथ गोप्य राख्नुपर्नेछ। 9 मा छ समयभित्र कुनै कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन फारम पेश हुन वा दाखिला हुन नआएको कारणले पदपूर्ति समितिले आफ्नो काम कारबाही रोक्न बाध्य हुने छैन। 10 मा छ कुनै कर्मचारीले कुनै वर्षको कार्य सम्पादन मूल्याङ्कन फारम नभरेमा त्यस आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कन बापत निजलाई सो आर्थिक वर्षको लागि कुल अङ्कको 25% अङ्क दिइनेछ। 11 मा छ यस विनिमयमा जुनसुकै कुरा लेखिएको भए तापनि कर्मचारीले समयावधिभित्र आफ्नो कार्य सम्पादन मूल्याङ्कन फारम दर्ता गरी सुपरिवेक्षक समक्ष पेश गरेको तर सम्बन्धित मूल्याङ्कनकर्ताबाट समयावधिभित्र मूल्याङ्कन भएको रहेनछ भने कर्मचारीको उचित र मानसिक कारण खुलाई बहालवाला मूल्याङ्कनकर्ताबाट मूल्याङ्कन गराउन सक्नेछ। 12 मा छ कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्नको लागि पुनरावलोकन समितिको बैठक राख्ने जिम्मेवारी कार्यकारी र कर्मचारी प्रशासन हेर्ने प्रमुखको हुनेछ। 13 मा छ नायब प्रमुख कार्यकारी अधिकृतको हकमा प्रमुख कार्यकारी अधिकृत सुपरिवेक्षण समितिले तोकेको समितिको सदस्य पुनरावलोकनकर्ता र समितिले तोकेको समितिको सदस्यको अध्यक्षतामा सम्बन्धित पुनरावलोकनकर्ता र सुपरिवेक्षण सदस्य रहेको पुनरावलोकन समिति रहनेछ। 14 मा नायब प्रमुख कार्यकारी अधिकृत बाहेक बैंकका अन्य कर्मचारीहरूको हकमा कार्य सम्पादन मूल्याङ्कन गर्ने योजनाको लागि पुनरावलोकन समितिमा रहने पदाधिकारी मध्ये देहाय बमोजिम हुनेछ। कमा छ अधिकृत स्तर 10औं र 11औं तहको कर्मचारीको हकमा प्रमुख कार्यकारी अधिकृत अध्यक्ष हुने, नायब प्रमुख कार्यकारी अधिकृत सदस्य। त्यसैगरी खमा छ खण्ड क बाहेकका अन्य अधिकृत स्तरको कर्मचारीको हकमा उपकार्यकारी अधिकृत अध्यक्ष रहने र सम्बन्धित पुनरावलोकनकर्ता सदस्य सम्बन्धित सुपरिवेक्षक सदस्य। तर पुनरावलोकनकर्ता नै सुपरिवेक्षक भएको अवस्थामा पुनरावलोकन समितिमा 2 जना सदस्य मात्र रहनेछन्। त्यसैगरी ग मा छ सहायक स्तरको कर्मचारीको हकमा प्रमुख कार्यकारी अधिकृतले तोकेको अधिकृत अध्यक्ष सम्बन्धित पुनरावलोकनकर्ता सदस्य सम्बन्धित सुपरिवेक्षक सदस्य। 15 मा कार्य सम्पादन मूल्याङ्कन फारम भर्दा पूर्ण विवरण नभर्ने, अङ्क र अक्षरमा कुल प्राप्ताङ्क उल्लेख नगर्ने, तोकिएको ठाउँमा मूल्याङ्कन अङ्क उल्लेख नगर्ने, हस्ताक्षर नगर्ने, टिपेक्स प्रयोग गर्ने वा अनावश्यक गेरमेट गरी अविश्वसनीय एवं लापरवाहीपूर्ण ढङ्गबाट कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने वा मूल्याङ्कन गर्ने सम्बन्धित कर्मचारी, सुपरिवेक्षक, पुनरावलोकनकर्ता र पुनरावलोकन समितिका पदाधिकारीलाई विभागीय कारबाही गरिनेछ। 16 मा छ कार्यकारी प्रमुखले कार्य सम्पादन मूल्याङ्कन फारम भर्नको लागि तोकिएको समय समाप्त भएको मितिले 15 दिनभित्र बैंकमा मार्फत हुन आएका र प्राप्त हुन नआएका कार्य सम्पादन फारमहरू यकिन गरी राख्ने व्यवस्था मिलाउनु पर्नेछ। 17 मा छ बैंकले कुनै कर्मचारीलाई अध्ययन वा तालिममा पठाएको अवधिको वा निलम्बन सेवाबाट हटेको वा बर्खास्त भएको कर्मचारी बैंक वा अदालतको निर्णयबाट निलम्बन, फुकुवा वा पुनर्बहाली भई कार्यालयमा हाजिर हुन आएमा उक्त अनुपस्थित रहेको अवधिको कार्य सम्पादन मूल्याङ्कन बापत त्यस्तो अध्ययन वा तालिममा जानुभन्दा वा निलम्बनमा परेको वा सोबाट हटाइएको वा बर्खास्त भएको भन्दा तत्काल अघिको वर्षमा जति अङ्क पाएको छ सोही अनुपातमा नै अङ्क गणना गरिनेछ। त्यस्तो अवधिको कार्य सम्पादन मूल्याङ्कन फारम भर्नुपर्ने छैन। 18 मा छ असाधारण बिदा वा गैलकट्टीमा बसेको अवधिलाई कटाई मात्रै सम्भाव्य उम्मेदवारले हिसाब गर्नेछ र त्यस्तो असाधारण बिदाको अवधिको कार्य सम्पादन मूल्याङ्कन फारम भरिने छैन। 19 मा छ असाधारण बिदा बसेको अवधि सम्भाव्य उम्मेदवारको लागि गणना गरिने छैन र त्यस्तो बिदाको अवधिको कार्य सम्पादन मूल्याङ्कन बापत कुनै अङ्क दिइने छैन।
20 मा छ वार्षिक रूपमा गरिने कार्य सम्पादन मूल्याङ्कन बाबत 95% भन्दा बढी वा 75% भन्दा कम अङ्क प्रदान गरेकोमा सोको स्पष्ट कारण खुलाउनु पर्नेछ। यसरी कारण नखुलाए सो अङ्क प्रदान गर्ने कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन बापत पाएको अङ्क 1 अङ्क घटाइनेछ। 21 मा कर्मचारीले समयावधिभित्र आफ्नो कार्य सम्पादन मूल्याङ्कन दर्ता गरी सुपरिवेक्षक समक्ष पेश गरेको तर सम्बन्धित मूल्याङ्कनकर्ताबाट समयावधिभित्र मूल्याङ्कन भएको रहेनछ भने कार्यकारी प्रमुखले समितिको स्वीकृति लिए बहालवाला मूल्याङ्कनकर्ताबाट मूल्याङ्कन गराउन सक्नेछ। 22 मा कार्य सम्पादन मूल्याङ्कन बापत अङ्क गणना हुँदा बढुवा हुन जति वर्षको कार्य सम्पादन मूल्याङ्कन आवश्यक पर्ने हो पछिल्लो त्यति वर्षको कार्य सम्पादन मूल्याङ्कन बाबत प्राप्त गरेको अङ्कको औसत अङ्क निकाली गणना गरिनेछ। 20 को ख मा छ कार्य सम्पादन मूल्याङ्कन गर्ने आधारहरू। 1 मा छ बैंकका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने क्रममा सुपरिवेक्षकले देखाएका आधारमा मूल्याङ्कन गर्नुपर्नेछ। क मा छ बिदा स्वीकृति नगरी वा बिदाको आवेदन नदिई लगातार 30 दिन वा बढी अनुपस्थित भएको कर्मचारीलाई अति उत्तम स्तरको अङ्क नदिई बढीमा उत्तम स्तरको अङ्क दिने। ख मा छ नसिहत पाएको वा ग्रेड रोक्का वा बढुवा रोक्काको सजाय पाएको कर्मचारीलाई सो सजायको पाएको वर्षमा कामको समग्र गुणस्तर सम्बन्धी आधारमा अति उत्तम स्तरको अङ्क नदिई बढीमा उत्तम अङ्क दिने। ग मा कुनै कर्मचारीले आफूले लिएको पेशकी रकम काबु बाहिरको परिस्थिति बाहेक भने बैंकबाट प्रमाणित गरेको अवस्थामा बाहेक अरू अवस्थामा म्यादभित्र फर्चौड नगरेको भएमा कामको समग्र गुणस्तर सम्बन्धी आधारमा अति उत्तम स्तरको अङ्क नदिई बढीमा उत्तम स्तरको अङ्क दिने। घ मा कार्यकारी बाहेकका पदमा कार्यरत कर्मचारीले गर्नुपर्ने कामको लक्ष्यको 50% पुरा गर्न नसक्ने त्यस्तो कर्मचारीको मूल्याङ्कनमा कामको समग्र गुणस्तर सम्बन्धी आधारमा अति उत्तम स्तरको अङ्क नदिई बढीमा उत्तम स्तरको अङ्क दिने। तर यसरी तोकिएको लक्ष्य सम्बन्धित कर्मचारीको कारणले नभई अन्य कारणले पुरा हुन नसकेमा अङ्क घटाइने छैन। ङ मा कुनै कर्मचारीले अनुशासितहीन काम गरेको प्रमाणित भएमा अङ्कको समग्र गुणस्तर सम्बन्धी आधारमा अति उत्तम स्तरको अङ्क नदिई बढीमा उत्तम स्तरको अङ्क दिने। च मा म्यादभित्र कार्य सम्पादन मूल्याङ्कन फारम नभर्ने र म्यादभित्र कार्य सम्पादन मूल्याङ्कन नगर्ने कर्मचारीलाई कामको समग्र गुणस्तर सम्बन्धी आधारमा अति उत्तम स्तरको अङ्क नदिई बढीमा उत्तम स्तरको अङ्क दिने। 2 मा उपविनियम 1 बमोजिमका कारण विद्यमान हुँदाहुँदै सो बमोजिमको अङ्क नघटाइएको देखिएमा त्यस्ता मूल्याङ्कनकर्ताको कार्य सम्पादन मूल्याङ्कनमा पाएको कुल अङ्कमा 1 अङ्क घटाइनेछ। 3 मा उपविनियम 1 बमोजिम अङ्क घटाउनु पर्ने भएमा सोको स्पष्ट कारण खुलाउनु पर्नेछ। हवस् त, धन्यवाद।